विश्व को माझ में विराट हिंदू अधिराज्य अर्थात विशाल हिंदू अधिराज्य अर्थात विशाल नेपाल अधिराज्य भनेर हामी नेपालले परिकल्पना गरेको सायद 1800-1799 राजगद्दी चढेका स्वर्गीय श्रीपाद बडामहाराज पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गरेर विशाल नेपाल अधिराज्य बनाइदिएका हुन्। यो प्रचण्ड बाबुराम झले माधव केपी ओली अर्थात रामचन्द्र पौडेल यी राणा राणी राणोले बनाएका होइनन्। दुई कार्यकाल राम रामवरणले खायो, दुई कार्यकाल विद्या भण्डारीले खाए। प्रचण्डहरूले 10 वर्ष जनयुद्ध गर्दाखेरि जङ्गलमा जाँदाखेरि प्रचण्ड भनेको ज्ञानेन्द्रले चलाएको दरबारले चलाएको एजेन्ट हो है, एजेन्डा हो भन्ने नै अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल हो। त्यसैले गर्दाखेरि दरबार हत्याकाण्डमा विदेशीहरूको हात पनि हुनसक्छ भन्दिनँ, होइन भन्दिनँ म। विदेशीको हातमा एउटा कुरो कसरी रहेको छ भने 2044 सालमा दोस्रो सार्क शिखर सम्मेलन काठमाडौँमा भएको छ, त्यो शिखर सम्मेलन पश्चात अर्थात् त्यही शिखर सम्मेलनमा भाग लिन आउँदा भारतीय प्रधानमन्त्री महामहिम प्रधानमन्त्री राजीव गान्धी उसको स्वास्नीलाई हामीले भित्र पशुपतिनाथभित्रमा छिर्न नदिया, ऊ क्रिस्चियन हुन्, ऊ इटालियाको केटी हुन्, विदेशी हुन्। त्यसैले गर्दाखेरि हाम्रो पशुपतिनाथभित्रमा क्रिस्चियन मिसनहरू छिर्दैन, जहाँ मुस्लिमहरूले पनि आफ्नो ऊ मानिरहेको हुन्छन् भने मक्का र मदिनामा हिन्दूलाई लाँदैनन् भने लेप्चाहरू भनेको यो अमेरिकन युरोपियनहरूलाई कुहिरेहरूलाई विदेशीहरूलाई त्यहाँ लाँदैनन्। अनि तपाईँको के छ भने अहिले गणतन्त्र आएको 15-16-17 वर्षै 18-20 वर्ष भयो होला, आज राजा वीरेन्द्रको वंशनाश भएको 22 वर्षको दिन हा, त्यो राजा वीरेन्द्रको वंशनाश जसरी गरेको छ अब सत्तामा बस्ने प्रचण्ड पुष्पलाल दाल छविलाल दाल तिम्रो छोरा मरिसकेका छ, तिम्रो स्वास्नी भित्ता हेर्न बसिरहेछ भने तिमीहरूले एमसिसी र एसपिपी पास गरेर खाने निर्णय पनि गर्यौ, त्यस पछाडि गएर बर्माको आङ सान सू ची र दक्षिण कोरियाको पूर्व राष्ट्रपति वान की मुनको स्वास्नी यहाँ आएर होली वाइन बाँडेर जाँदा $1 करोड दिँदा केपी ओलीहरू प्रचण्ड बाबुरामहरू खुल्ला मञ्चमा आयोजना कार्यक्रम आयोजना गरेर त्यहाँ पैसा लिन जाने र गुरमुद खाने गद्दार कुमाई र जैसी बाहुनहरू भने छेत्रीको कुल ढालेर आज राष्ट्रियता र स्वाधीनता अखण्डता भत्किसकाएर भत्काएर विदेशीको सम्मप्रभुसत्तामा गुलामी गर्न जाँदैछ भने प्रचण्ड हिजो गिरिजाप्रसाद गोइरालाको गोटी हो भने 30 सालमा 30 लाख भारू लुट्दाखेरि त्यही 30 लाख भारूको पैसाले पटनामा हतियार लुकाएर राखेको थियो, त्यो जनवादी क्रान्ति होइन, नौलो जनवाद ल्याउनु लागि क्रान्ति भएको होइन, नेपालमा चोर बाटोबाट विदेशी सम्मप्रभुसत्ताले बोकाएर पठाएको गणतन्त्र र लोकतन्त्र चाहिँ ल्याएका हुन्। यो लोकतन्त्र मैले मानेको छुइनँ, यो गणतन्त्र मान्ने पक्षमा हामी यथार्थवादी नेपाली जनता छँदैछौँ। नेपालको स्वाधीनता र अखण्डता र अस्मिता र स्वाभिमान र स्वावलम्बताभित्र नगर विरोध के अरे अस्मिताभित्रमा विश्व ब्रह्माण्डको खगोलको एकात्मक प्रणालीभित्रमा सनातन तो बोकेर बसेको छ भने यदि एसियामा लडाइँ भयो भने हामी संसार पालभरमा जलभित्र जान्छौँ। त्यसैले अमेरिका उसलाई म भेरी इडियट बास्टर बिग टेरोरिजम इन द वर्ल्ड युनाइटेड स्टेट अमेरिका यु आर नट अमेरिकन यु आर भेरी डेन्जरस बिग टेरोरिजम इन द वर्ल्ड एन्ड वाइ यु कमिङ टु क्रयास दि एसियन कन्ट्री यु वान्ट टु दि फाइट अदर कन्ट्रिज एज अदर एन्ड वाइ यु वान्ट टु दि ब्लू द बम एन्ड गन एन्ड वाइ यु क्रयास दि अदर कन्ट्रिज नेसन भने नेपाललाई सिद्ध्याउनको लागि झन्नै झन्नै 60 वटा राष्ट्रमध्येमा सबभन्दा बढी पैसा गर्ने खर्च गर्ने नर्वे, त्यहाँदेखि गएर अरू जर्मनहरू पनि छन्, फ्रान्सहरू पनि रहेछ, बेलायत पनि रहेछन्, अरू अरू देश पनि लागेका छन् भने नेपालको अस्तित्व नामेड भयो भने हामी संसारमा सबै स्वा हुन्छ भने बाँच्नु छ भने विश्व ब्रह्माण्डमा नेपाल हिजोको शेषमणि पौडेलजी संयोगवश 2078 सालको पुष महिना कोही 19 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती 300 जन्म जयन्ती मनाउने क्रममा उहाँसँग मेरो बसन्तपुरको हनुमान ढोकामा माथि पार्वती र महादेवले हेर्नु भएको छ भन्छन्, मलाई लाग्छ त्यो राजा रानी हो,
महादेव पार्वती चाहिँ होइनन् अर्थात राजा रानी नै भन्नु नै महादेव पार्वती हो अर्थात ब्रह्मा विष्णु महेश्वर भन्नु नै इनै तिनै एउटै एक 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 के रे एउटै देवता हुन् तर उनको रचना लीला धेरै छन् भने त्यही बसेर मैले 78 साल पुष 19 गते ब्रह्म जानती ब्राह्मण दिज उचते शूद्र संस्कारे न जानती ब्राह्मण हुन्छ कि या ब्रह्म जानती ब्राह्मण हुन्छ भने सत्य त्रेता द्वापर कली चारै युग ठगेर खाने ब्रह्म कर्म गर्ने ब्राह्मणहरूले वेद पढ्ने उपनिषद पढ्ने ग्रन्थ पढ्ने कठोपनिषद पढ्ने भागवत पढाउने विद्या के अरे पुराणहरू सुनाउने रामायण सुनाउने ब्राह्मणहरू त अहिले त राजनीति गरेर कलीमा राक्षसीपना देखाएर हिँडेका छन् त्यसैले स्वाधीनता बच्यो भने देश बच्यो भने अखण्डता बच्यो भने आज राजा छैनन् तर पनि यहाँ टपरे बाहुनाले ठाउँ ठाउँमा यी ठेकदारी बाहुनाले सत्ता र पुराण लाएर खाइरहेको छ म त्यो लगाउनु हुँदैन भन्छु किन भन्नुहुन्छ भने के अरे श्रीमद् भागवत गीतामा 18 अध्याय छ 18,000 वर्ष लाग्छ राम रामायणमा तुलसीकृत रामायण वा रामायणमा भनौँ त्यसभित्रमा 14 अध्याय समाविष्ट छ भने 7 काण्ड विभाग गरी बनाएको छ भने ए टपरामा राखेर काटो खाने बाहुन तिमीलाई राजनीति गरेर भनेर कुन चाहिँ वेदले भनेको छ त्यसैले हाम्रो संस्कार सभ्यता इतिहास भू बनावटको आधारमा नबनाउँ यो ब्रह्माण्डको नीति नियम सामो दाम दण्डभेद अस्मिता नबिग्रोस् त्यस पछाडि गएर देशको नेपाली जनताले यहाँ सम्पूर्ण नेपाली जनताले शान्ति आनन्दसँग बुद्ध जन्मेको देश आनन्दित भएर आफ्नो बाटो हिँड्न पाऊ राक्षसै हो यिनीहरू विध्वंस गर्न आएका हुन् त्यसले गर्दाखेरि पनि रसियाले युक्रेनलाई छोडेको छैन भने अमेरिका दक्षिण एसियामा युद्ध गराउनलाई चिनसँग लड्नु भनेर आएको छ भस्म हुन्छ सिद्धिन्छ चिनले जित्दिन्छ कोरिया लाग्छन् ध्वस्त हुन्छ अमेरिका उहाँलाई कसरी आफ्नो गठबन्धनमा बसे आफ्नो कसरी स्वार्थ सिद्ध गर्ने स्वार्थीय राजनीतिबाट राजनीति गरेको हुनाले अब तपाईँको के छ भने सबभन्दा ठुलो दुईवटा ब्राह्मणहरूको लडाइँ भइरहेछ अहिले एउटा कुमाई एउटा जैसी प्रचण्डजी जैसी हो केपी ओलीहरू कुमाई हुन् त्यस्तै झालेर माधव पनि कुमाई हुन् प्रचण्ड पनि कुमाई बाहुन हुन् यी दुष्ट बाहुनलाई कलीमा म किन गाली गर्छु यिनीहरूले राजनीति गर्नु भनेर वेदमा लेखेको छैन ऋचा पढौँ मात्मे संहिता पढौँ विधिको विधान हेरौँ नीति संहिता र आचार संहिता पढ्यो भने ब्राह्मण तमाङ जातिसँग फेल खानेछन् यो कोसी पारेको भोटे हो यसले छोड्ने छैनन् कालले छोड्ला यसले छोड्ने छैनन् हान गोली पुलिस आएर हान्ने कि आर्मी आएर हान्ने या तेरो ज्यान मारेर सेना पुलिसले हान्ने कसले हान्ने मलाई हान म थापिदिन्छु गोली यति भन्दै धेरै बोले होला अब 1816 सुको शुक्ल सुगौली सन्धिको सन्धि हुनुभन्दा अगाडि सिन्धुलीगढीको किल्ला र अम्लेगञ्जको किल्लाबाट अङ्ग्रेज सेना 3700 मारेको इतिहास जिउँदैछ ताजै छ त्यस पछाडि ब्रिटिस साम्राज्यवादीहरूले पनि नेपालको राजसंस्था फाल्नको लागि र नेपालको राजसंस्थालाई निमित्तान पार्नको लागि धेरै खर्च गरेका हुन् अन्तिममा सकेन जहाँ उलुई सोरौँलाई काटेर फुटबल खेलाएका हुन् ओलिभर क्रम्बेलले सोरौँ राज्य के अरे राजालाई बेलायतका भने पति 11 वर्षपछि फेरि त्यही सोरौँ राजाका सन्तानमा बेलायतकी महारानी एलिजाबेथ गार्लालाई किन प्रतिस्थापन गरियो भने अहिले नेपालको दरबार हत्याकाण्ड त भारतीय विस्तारवादी त सबभन्दा मिलेकै हुन्छ ऊ त इन्डिया माधव जात त्यसै भने होइन ऊ आमा पनि बाँकी राख्दैन छोरी द्वारी पनि बाँकी राख्दैन त्यसैले हाम माधव जात कहीँ के तुमको तुम सत्वा हो तुमको आगे अगर कोही कटुवा बढ जाएगा सत्वा कुछ नै गरेगा युद्ध हो जाएगा संसार ध्वस्त हो जाएगा तर नेपालको अस्मिता र अखण्डतामा नेपालको राजसंस्था लाई जुन विस्थापित जुन विधिवत मारियो घटना घटाइयो यो 44 सालको एउटा सानो अवस्था भारतीय प्रधानमन्त्री राजीव गान्धीको स्वाहनीलाई 55 भित्रमा छिर्न नदिएको एउटा रिस चाहिँ हुनसक्छ तर नेपाली सेनाका तिनवटा गण थिए त्यहाँ शेरगण शमशेर दल सिंहनाथ गण थिए त्यसभित्रको ब्रिगेडियरहरूमा तिनवटा व्यक्ति हेर्नुहोस् गेहेन्द्र बोहरा पूर्व मोतीलाल बोहराको आइजिपीको छोरा अर्को राजबहादुर खड्का अर्को एउटा के भन्ने एडेसी छन् त्यो एडेसीहरू अहिले अस्ट्रेलियामा लुकेर बसिया छ कि फ्रान्सतिर छ कि बेलायततिर छ कि जर्मनीतिर छ मलाई थाहा छैन जे होस् राजदर र हत्याकाण्ड गराउँदाखेरि सेनाको ठुलो हात छ यो एउटा पैसाको हात त गरिहाल्यो नि सेनाले लिइहाल्यो नि त्यस पछाडि गएर प्याराजङ थापाले यसमा मेरो हाम्रो नेपाली सेनाको हात छैन भनेर बोलेको थियो उहाँ प्रज्वल शमशेरभन्दा पछाडि भएको सेनापति हो ऊभन्दा अगाडिकै पालोमा घट्नेको घटना हुनाले
प्रज्वल शमशेर ल्याएर समात्ने बित्तिकै नाङ्गो झार भइहाल्छ नि व्यथा र कथा। किन तिनमुरी रौँ र व्यथा केलाउने? हामी जनता हौ, हामी नागरिक हौ, हामीले त बोल्छ भन्ने कुरा थाहा छ। दरबार हत्याकाण्डमा यहाँभित्रकै इन्टरनेसनल इन्टरपोल विथ अल अ पर्सन हेभ टु बिन गो टु कनेक्टिङ एन्ड दे हेभ डु दिस थिङ। यस, यो घटना यसरी घटेको, त्यो राजा वीरेन्द्रको वंशनाश जसरी गरेको छ, अब सत्तामा बस्ने प्रचण्ड पुष्पलाल दाल, छविलाल दाल, तिम्रो छोरा मरिसकेका छ, तिम्रो स्वास्नी भित्ता हेर्न बसिरहेको छ भने तिमीहरूले एमसिसी र एसपिपी पास गरेर खाने निर्णय पनि गर्यौ। त्यस पछाडि गएर बर्माको आङसाङ सूची र दक्षिण कोरियाको पूर्व राष्ट्रपति वान की मुनको स्वास्नी यहाँ आएर होली वाइन बाँडेर जाँदा $1 करोड दिँदा केपी ओलीहरू, प्रचण्ड बाबुरामहरू खुल्ला मञ्चमा आयोजना कार्यक्रम आयोजना गरेर त्यहाँ पैसा लिन जाने र गुरमुद खाने गद्दार कुमाएर जैसी बाहुनहरू भने छेत्रीको कुल ढालेर आज राष्ट्रियता र स्वाधीनता अखण्डता भत्किसकाएर भत्काएर विदेशीको समप्रभुसत्तामा गुलामी गर्न जाँदैछ भने प्रचण्ड हिजो गिरिजाप्रसाद कोइरालाको गोटी हो भने 30 सालमा 30 लाख भारु लुट्दाखेरि पहिलो कुरा जो व्यवस्था हामी देशमा देखिरहेका छौँ, अब यो एउटा डरलाग्दो सङ्कटको बिचबाट चाहिँ थोपरिएको व्यवस्था हो। यो व्यवस्था जुन सङ्कट हामी झेलिरहेका छौँ, यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन, यसको जरुरी नेपालमा छैन। र जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए, यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन्। पहिलो यो कुरामा हामी स्पष्ट हुनुपर्छ, यिनले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन। नम्बर एक। दोस्रो, मैले जस्तो यो समग्र व्यवस्था प्रणाली जो मैले आयातित भन्छु, यो राजनीतिक परिवर्तन जो नेपालमा भनिएको छ, यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन, यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन्। त्यस कारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस्, यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए, देश जहिले पनि होइन, विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए। त्यस कारणले यो आन्दोलनको प्रकृति के हो, हामी त्यसलाई ठिक ढङ्गले ठम्ब्याउन जरुरी छ। दोस्रो कुरा, तेस्रो, जो दलहरू हामी भनिरहेका छौँ, मुख्य दलहरू, यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ। यो तथ्यलाई, यो इतिहासलाई हामी नबोलौँ। त्यस कारणले यिनीहरू अत्यन्तै क्रूर, बर्बर र हत्यारा प्रकृतिका छन्, र मान्छे मार्नुलाई, नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएको छन् होइन। त्यस कारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ। त्यस कारणले जब जगै यसको यस्तो विनाशकारी छ होइन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाईँ कुनै दाउपेच, सुलह सम्झौता, भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यस कारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाईँ हो। यो लडाइँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। यहीसँग जोडिएको अर्को दोस्रो पाटो जस्तो आन्दोलनको कुरो आइरहेछ, मैले 2-3 कुरा मात्रै बुझेको छु। जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने, नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन, किन यो परिस्थितिको उपज हो, मान्छेको दोष मात्रै होइन, परिस्थितिको उपज हो, जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्रको हो, हामी त्यहाँ नजाउँ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को आउँछ होइन। जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ। त्यहाँ भएका मुद्दा, मैले 3 आधारभूत रूपमा 3 मुद्दा, एजेन्डा धेरै छन्, म त्यो एजेन्डामा जान चाहन्न। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामी त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बभुति होइन। दोस्रो चाहिँ, बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन्, त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो आउँछ होइन। किन, त्यो एउटा मिसन हो र नि त्यो बैङ्कहरूको, यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन, यसमा डिटेलमा पछि जाउँला। तेस्रो चिज त्यहाँ के छ भन्छ भने, भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए,
यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ, दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। यसलाई एउटा मूर्त लडाइँ, एउटा राजनीतिक दृष्टिकोणले पूर्ण, राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने, त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अब व्यक्तिको कुरो नगरौँ, अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिन्जान पनि छैन, मसँग सरकार पनि छैन। मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो, उसले के खोजिरहेको छ, के भनिरहेको छ। उनीहरू चाहिँ वार पारै गर्छौँ भन्ने आएका छन्, उनीसँग म पनि बसेको छु, वार पार गर्छौँ भनेका छौँ। तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या है, यो बुझाइमा ठुलो उल्झन छ एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गरे, जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ यहाँ सबै धेरैका मुख टालिएको देखाएको छु मैले, यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज, र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस्। त्यस कारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने, त्यो जनमतलाई सघाएर गर्ने, व्यक्तिलाई सघाउने होइन, यो सबै विषयमा सोचौँ। र अन्त्यमा भोलिको लडाइँ के हो मैले बुझेँ भन्छ भने राष्ट्र निर्माणको लडाइँ हो, मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाइँ हो, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने होइन, हामी कहाँ पुग्ने हाम्रो मूल लडाइँ त्यो हो, त्यो विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बनाऊ र एउटा चाहिँ तपाईँको एउटा चाहिँ ठुलो लडाइँमा हामी जानैपर्छ। योभन्दा बाहिरबाट कुनै पनि निकास मैले देख्दैन र मलाई लाग्छ त्यस्तो भ्रम कसैले पनि नपालोस्। हस् धन्यवाद। अरू मुद्दाले बहस पाउँछ, आदरणीय वकिल साथीहरूलाई म भन्छु यी कुरा किन उच्चारण हुँदैन, यो राज्यमा किन हुँदैन, स्रोत साधन छैन भनिन्छ होइन, स्रोत साधनको 80 दुरुपयोग छ, 69 अर्ब यो साल बजेट राखेर सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ नि संसदबाट चाहिँ नि साना दलहरूलाई आफ्नो पक्षमा ल्याएर चाहिँ नि बजेट दिन्छु भनेर गर्नुभयो, यो कुरो जोरदार रूपमा आउँदैन, आर्थिक पक्ष बहसै हुँदैन। मैले एउटा ज्वलन्त उदाहरण एउटा यहाँहरूलाई पेस गर्न चाहन्छु, अहिले भूकम्प गएको पहिलो भूकम्प कति 8 वर्ष भयो होइन, 8 खर्ब रुपियाँ चाहिँ खर्च गर्ने भनिएको थियो, 1990 सालको भूकम्पमा जुद्ध शमशेरले 2 वर्षमा एउटा पुनर्निर्माण सकेका थिए, अहिले त्यसपछि चाहिँ नि मुलुक औद्योगिकरणमा जाने र 1994 नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो, अहिले जाजरकोट र उसमा हेर्नुहोस् त स्वयं कार्यकारी प्रमुख र प्रमुखहरू दौडेर जानुहुन्छ, उहाँहरूले आश्वासन दिनुहुन्छ, त्यहाँ चाहिँ नि एउटा जनता चाहिँ नि हिजो हामीले मिडियामा टिभीमा देखिरहेका छौँ त्यो टेन्ट मुनि बसेर सुत्केरी बच्चाहरू मरिरहेको ऊ त्यो स्थिति छ, मैले धेरै उ गरिनँ। त्यसै गरी यो पूर्वाधार आयोजनामा अब धेरै छन् यी कुरा, त म त यही क्षेत्रमा काम गरेँ, यही क्षेत्र हुर्क्याँ, 35 वर्ष यो क्षेत्र विश्लेषण गरेँ, म यिनीहरू राजनेताहरूसँग राखिदिनुहोस् यहाँहरूले, म टुल खेलमा बसेर यिनले गरे भ्रष्टाचारको म चाहिँ नि ऊ गर्न बहस गर्न तयार छु, मैले नै सार्वजनिक गरेका केस हो नि त, लाउडा केसदेखि हेर्नुहोस् 80 सुनकाण्ड र यो भुटानी शरणार्थीसम्म आउँदा मैले यो धेरै दाउन लिन सक्दिनँ होइन, यो त्यहाँ दर्जनौँ दर्जन केस छ, जो जो सत्तामा हुनुहुन्छ उहाँहरूले त्यसलाई दोहन गर्नुभएको होइन, उहाँहरूले नै गरे हो नि त, यहाँभन्दा बढी भन्नै परेन। अब एउटा अलिकति बजेटकै कुरा म भन्छु, बजेटमा 46 साल अगाडि विकास बजेट र साधारण बजेट चाहिँ के थियो भनेदेखि 60 र 40 थियो होइन, 60 र 40 थियो, त्यसपछि आएर 60% विकास खर्च 40% साधारण खर्च थियो, त्यसपछि 46 सालपछि के भयो भनेदेखि चाहिँ नि आधा आधा भयो विकास र यो साधारण खर्च। अहिले यतिखेर के भयो, अहिलेको बजेटमा 80 कुरा गरौँ न, यहाँहरूले पल्टाएर हेर्नु 17% पुँजीगत खर्च, 83% चाहिँ नि अनि प्रशासनिक र यी खर्चहरू। अब राज्यमा यस्ता भनौँ न पूर्व राष्ट्रपति एकजनाले गृह मन्त्रालयमा गएको थियो 50 लाख माग्नु भएको छ अरे, खर्च गर्नुभएको छ अरे, पूर्व उपराष्ट्रपतिहरूको गइरहेको छ 884 यो देशको रोग, 36,000 हेर्नुहोस् त्यो यस्तो बनाएको छ अहिले स्थानीय निकायमा, यति ऊ छ अहिले प्रदेश भन्छ, प्रदेशमा खर्च 1 खर्ब 86 अर्ब अघिल्लो सालको, हेर्नुहोस् निरर्थक,
राज्य में स्रोत साधन छैन, राज्य में महंगी चाहिँ कति कति भइरहेछ 8% छ हैन, आर्थिक वृद्धि दर 4 त यो गरे सरकार को खर्च बाट आफै हुन्छ के। म पनि अर्थशास्त्र को विद्यार्थी भएको हुनाले र आर्थिक विश्लेषक भएको हुनाले यति भन्न सक्छु, भनिसि त्यो 4% आफै हुने ठाउँमा घाटामा माइनसमा गएको छ मुलुकको अर्थतन्त्र संकटमा। हुन त यहाँ राजनीतिक कुरा त हाम्रा अग्रजहरुले धेरैले भन्नुहुन्छ हैन, हुन त हामीले बालोटार प्रकरणमा यहाँ हुनुहुन्छ द्वारिका सर, हामीले हैन हामीले त मुद्दै पनि राखे हो, अझ पुष्पा कहिले माघमा चाहिँ नि ऊ सर्वोच्च आदेश गरेछ सारिदिराखेछ बालकृष्ण नेपाली जी हुनुहुन्छ हैन, भन्दाखेरि चाहिँ नि राज्यमा आधा दर्जन केसरमा हामीले चाहिँ नि ऊ गर्यौँ। हेर्नुहोस् त यो पोखरा विमानस्थल र भैरवा विमानस्थलमा खर्च कति, 0.5 खर्बभन्दा माथि गयो, अब अहिले 5 खर्बभन्दा ठुलो आयोजना सञ्चालन गर्ने, त्योभन्दा मुलुकमा आर्थिक वृद्धि दरको लागि र अर्थतन्त्रको क्रियाशीलको लागि यो कृषिमा लगानी गर्दै अब हुन्थ्यो नि सरकारले, यो स्वतः चाहिँ नि मुलुकको चाहिँ नि उन्नति हुन्थ्यो, भनेपछि अब खर्बौँ खर्ब अर्को ठाउँमा लाग्ने, राजनीतिक शक्ति केन्द्र, राजनीतिक इच्छा शक्ति, राजनीतिकका कारणले चाहिँ नि उहाँहरूले तान्न खोज्दै हुनुहुन्छ बजेट, भनेपछि अहिले जति लोकतन्त्रका नाममा यी बजेट नियोजन र सरकारका विकास कामहरू भएका छ यी चाहिँ नि यसरी उभइरहेको छ। म धेरै समय लिन चाहन्न, धेरै बोलिया छ, धेरै भनिया छ, भनिआएको हो, म धेरै गर्न चाहन्न। हामीले 1.5 वर्ष अघिदेखि आदरणीय द्वारिका सर यहीँ हुनुहुन्छ, हामीले राष्ट्रिय सरकार समूह गठन गर्यौँ होइन, 18-19 महिना भयो, हामीले राष्ट्रियको बजेटको सन्दर्भमा होला, निर्वाचनको सन्दर्भमा होला होइन, विभिन्न सन्दर्भमा हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। महिनाको एकचोटि प्रत्येक शुक्रबार हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ, यो राज्यमा यी विकृति र विसङ्गति राज्यको सरकारको कुरो एउटा सबैमा जाओस् भनेर हामीले चाहिँ यही भवनमा हामीले 1 वर्ष जति गऱ्यौँ, त्यसपछि अर्को उताको भवनमा गरिरहेका छौँ। त्यसले गर्दा म के भन्छु भने म त 73 सालमा राजनीति हुँदै हिँडेका मान्छे, राज्यका ठुला पदाधिकारीबाट नरुचाइएको मान्छे, मालिका प्रतिवेदना हालेर होइन यो द्वारिका सर मार्फतै हामी सर्वोच्चको ढोकामा गएर राज्यमा 47 अर्ब ढुकुटीमा ल्याएको मान्छे, तपाईँहरूले खोज्नुहोस् र दोस्रो व्यक्ति यो मुलुकमा यसरी गर्ने, दोस्रो मैले राजनीति क्षेत्र गर्दिनँ, वकिल क्षेत्रलाई गर्दिनँ, यो क्षेत्र बाहेक प्रशासनिक क्षेत्रका मान्छे खोज्नुहोस् त, मलाई 1-2-3 गरेर अहिले नै यहाँ चाहिँ कुरो उठाएको थियो, मलाई 1-2-3 गरेर नाउँ दिनुहोस् त तपाईँहरूले, भनेपछि हामी त्यसरी लाग्यो मान्छे यो देशमा, हामीलाई पद खानु छैन, म यहीँ घोषणा गरिदिन्छु भोलि सफल होला, हामीलाई यो देशमा कुनै पनि पद नदिनुहोस्, हामी पदमा बस्दैनौँ, मैले यहाँहरूलाई घोषणा गरेको कुरो यही म फोरम मार्छु। यसरी मुलुकमा कोही आउन सक्छ, सबै स्वार्थ प्रेरित छ, एक एक भनेपछि यी कुराहरू चाहिँ तपाईँहरू अन्तरै खोज्दै जानुहोस् होइन। त्यसले गर्दा म अब अन्त्यमा के भन्न चाहन्छु भने धेरै समय लिन्न, जति भने यस्तै हो, त्यसले गर्दा अब यो यतिखेर गणतन्त्रको जग हल्लिएको छ, जुन अस्ति एउटा जुन ऊ भयो, अब यहाँ व्यक्तिभन्दा पनि अहिले फलाम तातिया छ, फलाम तातेको सन्दर्भमा हान्न सक्नुपर्छ। अहिलेको म त भन्छु अहिलेको संविधान यो साना दलका लोग्ने स्वास्नी आफ्ना सासु आफ्ना मान्छेहरूलाई भरण पोषण गर्ने हो, त्यसले गर्दा यो संविधानले काम गर्दैन, संविधानै गर्नुपर्छ। अब यसलाई धेरै उसमा भन्न सकिन्न र यस्ता हामीले जुन राष्ट्रिय सरकार समूह G25 अहिले जानुभयो हाम्रो अनिल योगीजी, त्यसपछि यो विभिन्न हाम्रो सौरभ सरले आयोजना गर्नुभएको थियो एउटा कार्यक्रम होइन, त्यस्ता कार्यक्रमहरू 7-10 वटा छ, एकत्रित हौँ, मैले अहिले नै कुरो गरेको थिएँ यहाँ, एकत्रित भएर अनि त्यसपछि हामी एउटा वज्रको रूपमा अगाडि बढौँ, केही हुन्छ। यो भन्दै म चाहिँ मेरा भनाइलाई यहीँ गर्छु र यति भन्दै ओम पुनमदम पुनमिदम पुनात पुनश्च पुनश्च पुनमादाय पुनम पृष्ठ पृष्ठे ओम नमस्ते। डाक्टर राजकुमार पोखरेल हुनुहुन्छ, प्राध्यापक डाक्टर राजकुमार पोखरेलसँग देशको पछिल्लो समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर राजकुमार पोखरेललाई स्वागत गर्छु। डाक्टर साहब यहाँलाई चुरो बहसमा स्वागत छ। यो डाक्टर साहबले धेरै अध्ययन पनि गर्नुभयो, नेपाली कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि पनि गर्नुभयो, राजनीतिक विश्लेषण पनि डाक्टर साहबको अलिक फरक र भिन्न खालको छ, यहाँका धेरै पुस्तकहरू पनि बजारमा आएर जुनले सनसनी मचाउने काम पनि गरे। म आजको यो चुरो कुरोको चुरो बहसमा मूलत आन्दोलनको बारेमा केन्द्रित भएर संवाद गर्दैछु। यहाँ धेरै आन्दोलन भयो, 7 सालको आन्दोलन त डाक्टर साहबले देख्ने भन्दा पनि पढ्ने र लेख्ने गर्नुभयो, 46 सालको प्रत्यक्ष देख्नुभयो, 62-63 प्रत्यक्ष देख्नुभयो, फेरि अहिले अर्को 7 गतेको आन्दोलनको बडो चर्चा छ। डाक्टर साहब यसअघि भएका आन्दोलन र यो 7 गतेको आन्दोलनलाई तुलनात्मक रूपमा कसरी हेर्न सकिन्छ? यिनीहरूको काहीँ अन्तर सम्बन्ध छ, उस्तै प्रकृतिका हुन्, उस्तै आन्दोलन हुन्, अथवा 62-63 र 46 आन्दोलनभन्दा यो 7 गतेको मङ्सिर 7 आन्दोलन भिन्न छ? खास यो आन्दोलनको स्वरूप यहाँलाई कस्तो लागिरहेछ? मैले यहाँबाट सुरुवात गरेँ। अब
यो आन्दोलन नेपालमा भएका आन्दोलनहरु यो जति पनि आन्दोलनहरु भए 36 सालको विद्यार्थी आन्दोलनको सुरुवातदेखि बाहेक छत्तीस सालको विद्यार्थी आन्दोलनको सुरुवात चाहिँ नेपाली भूमि नेपाली धरती कहीँ केहीसँग लिङ्क नभइकन भएको थियो नत्र भनेदेखि आन्दोलनको सुरुवात चाहिँ नेपाली जनताहरूबाटै हुन्छ तर त्यसका प्रायोजक आयोजकहरू अरू हुन्छन् बाई प्रोडक्ट चाहिँ अरू देशका खास गरेर हाम्रो छिमेकी देश भारतका भारतीय सत्ताधारीहरूसँग काहीँ न काहीँ जोडिँदै आएको छ यो 7 सालको आन्दोलन पनि देखियो 7 सालको आन्दोलन पछाडि राजा त्रिभुवन रिटर्न भएर भारतबाट चाहिँ आउँदाखेरि राजाका सल्लाहकार समेत भारतीय मानिसहरू आए पछि त्यसबाट मुक्त गर्नका निम्ति राजा महेन्द्रले निकै ठुलो कसरत गर्नु पर्यो त्यो चाहिँ सोचाइ शासन गर्ने शासकहरूकै सोचाइमा डिपेन्ड गर्ने नै हो त्यो चाहिँ भर पर्ने हो त्यसको परिणाम चाहिँ पछि अब ठुलो पीडा आफ्नो शासनभरि राजा वीरेन्द्रले पनि खेपे यो अवस्थालाई हेर्दाखेरि 46 सालको आन्दोलन पनि भयो 46 सालको आन्दोलन एउटा उसमा थियो पञ्चायती व्यवस्थाप्रतिको जनताको आक्रोश एकातिर थियो व्यवस्थासँग चाहिँ मान्छेहरू रुष्ट थिए जनमानस त व्यवस्थासँग रुष्ट थियो क्या तर त्यो रुष्टताको बिचमा भित्र डिजाइन गर्ने खेल्ने शक्ति चाहिँ फेरि पनि आयो भारतै अनि पश्चिमा जगत पनि केही गरेर जोडिएर आयो त्यति बेला अलि बढी चाहिँ भारत नै भारत नै थियो है र त्यसको प्रभाव त्यसदेखि पछाडि इस्टाब्लिस्ड राजनीतिमा थुप्रै पर्यो त्यसदेखि पछाडि पनि स्थिरता चाहिँ आएन मुलुकमा स्थिरता आएन चाहिँ त्यो स्थिरता नआउनमा 10 वर्ष जनयुद्ध भने त्यसको पनि उपलब्धि के भनेर भन्दाखेरि चाहिँ उपलब्धि यो भनेर गर्व गरिहाल्ने ठाउँ अब त्यो अलिअलि आफैलाई उपलब्धि हो भनेर माओवादीहरूले भन्ने भए पनि त्यो उपलब्धि पनि अहिले चाहिँ धुकसुकमा परेको छ दरबारमा परेको छ एकदम अब तपाईँले 7 गतेको यो आन्दोलन भन्नुभयो त्यही उपलब्धि माथिको प्रहार हो त्यो त होइन उनी आफूलाई उपलब्धि समावेशी सङ्घीयता गणतन्त्र भनेर जुन भन्ने थियो तिनटै कुरामाथि प्रहार छ र गर्ने त के हो भनेर भन्दाखेरि यो बिचको अवधिमा शासन गर्ने 62-63 आन्दोलन हुँदाखेरि ती दलहरू ती राजनैतिक दलहरूलाई जनताले विश्वास गरेका थिएनन् जनताले मानेका थिएनन् धकेल्दै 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 काठमाडौँभित्रबाट चाहिँ रिङ रोड बाहिर पुर्याइसकेका थियो आन्दोलन अनि यिनीहरूले कमिटमेन्ट गरे बाबा हामी पहिला त बिग्रेकै रहेछौँ सकिएकै रहेछौँ एकचोटि त हामीलाई विश्वास गरिदेऊ न भनेकै हो यो हो कि अब 46 सालको मुभमेन्टको फिजिकल्ली आन्दोलनकारी हो एउटा म पनि फिजिकल्ली नै हो भौतिक रूपमै उपस्थित हुनु भौतिक रूपमै थिएँ म अनि आन्दोलनको पक्षमा लागियो लागियो भन्नु पऱ्यो अब त्यहाँ कति बुझेर लागियो कति नबुझिकन लागियो यो तर इन्डियाको प्रभाव यसरी स्थापित हुन्छ यसरी हुन्छ भन्ने थाहा भएको भएदेखि त्यही बेला थाहा भएको चाक्सीबारीको बडो चर्चा हुन्छ नि चाक्सी एउटा कुरो त बुझ्ने क्षमताको विकास हुनुपर्दो रहेछ क्या त्यो चाहिँ म्याच्योरिटी भन्ने कुरो चाहिँ कतिपय कुरा त्यो अध्ययनले देखाउँदो रहेछ त्यससँग सम्बन्धित अनुसन्धानले देखाउँदो रहेछ अब त्यतिखेर चाहिँ भर्खरको विद्यार्थी उसमा थिएँ म अनि त्यो चाहिँ त्यो त्यति धेरै त्यसको प्रभाव यति पर्छ भन्ने चाहिँ थाहा थिएन चाक्सीबारीको गणेशमानको जुन थियो त्यो धेरै थिएन अनि तपाईँको प्रयत्न हुँदाखेरि त्यतिखेर चाहिँ अब त्यो इन्डियन प्रभाव त पछि व्यापक रूपमा पऱ्यो अब कति उसमा चाहिँ आउँदाखेरि त्यो के भयो भन्नु भन्दाखेरि आक्रोश कहाँ थियो भन्नुहुन्छ भने पञ्चायती व्यवस्था
पञ्चायती व्यवस्थामा मण्डलहरूको जुन किसिमको गतिविधि, जुन किसिमको शासन, शासन सत्ताको जुन किसिमको थियो, जुन किसिमको दमन थियो, त्यसको अगाडि चाक्सीबारी गौड भयो भन्नु, त्यसको अगाडि चाक्सीबारी गौड भयो है, त्यसले ठुलो ऊ भयो भन्ने कुरोमा भन्दाखेरि पनि चाक्सीबारी गौड, अनि त्यतिखेर विभिन्न किसिमका प्रोपोगन्डाहरू आए, अनि प्रोपोगन्डाहरू चाहिँ अब धेरै किसिमले चाहिँ आए, आउँदाखेरि कतिपय हामी त्यही प्रोपोगन्डाको पछाडि पनि लाग्यौँ। एउटा उदाहरण त स्विजरल्यान्डमा पम्फादेवीको पैसा छ, पैसा भन्ने कुरो, हुइज पम्फादेवी, पम्फादेवी को हो भन्ने कुरोमा चाहिँ आयो है। अब त्यसको विषयमा एउटा पेपर पछि यहीँको नेपाली पेपरले चाहिँ तपाईँको मलाई लाग्छ देशान्तर या सुरुचि कुन चाहिँ हो, मैले चाहिँ त्यो मेरो थेसिसमा त्यतिखेर लेख्दाखेरि मैले त्यसलाई कोट गरेको छु, मैले राखेको छु त्यो सेभलस हेलर भन्ने एकजना अस्ट्रेलियन नागरिक त्यसको लागि खोजी गर्न यहाँ आयो पम्फादेवीको विषयमा, पम्फादेवीको विषय के हो भन्ने कुरो चाहिँ अब इन्डियनहरूलाई बुझ्दाखेरि हाम्रो होइन भनेर भन्यो, भनिसकेपछि यो चाहिँ अब पम्फादेवी भनेको कोही नेपाली नामकै हुनुपर्छ भन्ने यहाँ आयो, तर ऊ मारियो, यहाँ होटलमा मारियो, बसेकै ठाउँमा मऱ्यो, हगि कसले मार्यो थाहा भयो, त्यो कसले मार्यो भन्ने थाहा भएन, यस्तो कुरो लुक्यो, सरकारले त्यसको खोजी गर्नुपर्ने, सरकारले गरे, यी यस्ता कुराहरू चाहिँ धेरै कुराहरू आइराखेको थियो। अनि खास गरेर साई परिवार त शासन त राजाको हो नि त, त्यो पञ्चायत शासन भन्ने त त्यो चाहिँ अब बदनाम हुँदै गइरहेको अवस्था थियो, अब त्यो बदनाम हुँदै गइरहेको अवस्थामा चाहिँ मूल कुरो ध्येय कहाँ गयो भन्दाखेरि व्यवस्था फाल्ने भनेर गयो, व्यवस्थाप्रतिको आक्रोश, व्यवस्थाले राम्रो गरिदिएको थियो भनेदेखि, अलिकति राम्रोसँगले म्यानेज गरिदिएको थियो भनेदेखि त्यो व्यवस्था फालिने थिए थिएन। तपाईँको यो कुरो कस्तो हुँदो रहेछ भने हिजो अस्ति म भरतपुरतिर घुम्न गएको थिएँ, हगि भरतपुरतिर घुम्न जाँदाखेरि एकजना बुढा मान्छेले सुनाउँथे, त्यतिखेर त अहिलेको जस्तो भरतपुर थिएन होला 17, 18, 19 सालमा, राजा महेन्द्र दियारो बङ्गलामा जान्थे अरे बस्न, अनि कहिलेकाहीँ चाहिँ अब त्यो रानी रत्न पनि जाने, अनि कहिलेकाहीँ के गर्ने अरे भनेर भन्दाखेरि मान्छेले सबैले राजा चिने हुँदैन नि, अनि जाडोको बेलामा यसो माखोले टोपी लगायो, कहिले ह्याट लगायो, यसै गरेर चाहिँ ऊ गरेर चाहिँ कहिले अर्को खालको ह्याट लगायो, विभिन्न उसमा त्यहाँ एउटा पसल थियो अरे चिया खाने पसल, बाहिर निस्किन्थ्यो अरे पब्लिक जस्तो भएर, अनि त्यो पब्लिक जस्तो भएर निस्किँदाखेरि चाहिँ सोध्थ्यो अरे, 15-16 सालमा गयो बर्बाद गरे सबै काङ्ग्रेसका गुन्डाहरूले, काङ्ग्रेसका मान्छेले फटाइ गरेर चौपट गरेका छन् यहाँ भन्ने कुरो राजालाई सुन, राजा त सुनेर बसेन हो, सबै भन्थे अरे राजा भन्ने थाहा छैन उनीहरूलाई, राजा भन्ने थाहा छैन, पछि मात्र थाहा पायो राजा भन्ने। अनि त्यो सुन्यो सुन्यो अनि त्यहाँबाट त फटाहरूले गर्थ्यो, साँच्चै अब यो त राजाको कानमा त के भन्छ कि पब्लिकबाट आएको छ फटाइ गरेका छन्, 17 साल आउनको कारण त एउटा त्यो पनि हो कि, यहाँ चाहिँ एउटा कुरो त के थियो भनेर भन्दाखेरि राजाको निम्ति सबैभन्दा ठुलो स्वार्थ गद्दी हो, राजाको गद्दी भनेको उसको पुस्त्याउने गद्दी हो है, त्यो गद्दी बचाउनका निम्ति पनि देश त बाँच्नु पऱ्यो नि, परेन, राजाको स्वार्थ भनेको देश हो, स्वार्थ भनेको त्यसको अर्थमा गद्दी हो, म देश भन्दिनँ एकछिनका लागि, गद्दी बचाउनका निम्ति उही त्रिभुवन जस्तै चाहिँ झोली टम्बा बोकेर हिँड्न खोज्ने अर्को राजा थियो भने अर्कै कुरो हो, उनी त लगभग लगभग छोडिसकेका हुन्, उनलाई त ल्याएर राखेको यहाँ, अब नभएदेखि अरू कुनै पनि राजाको लागि सबभन्दा ठुलो भनेको त गद्दी हो, त गद्दी बचाउनका गद्दी फेरि कस्तो गद्दी भने त्यो पुस्त्याउने गद्दी हो, वंश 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 विरासत भनौँ, विरासत हो नि त्यो त भनेपछि त्यो विरासत थाम्नु पर्नेछ, त्यो विरासत त थाम्नु पऱ्यो नि त त्यो विरासत थाम्नका लागि चाहिँ अब मान्छेले विरोध गरिदिए ऊ गरिदिए अरे भने आखिरी यस्ता फटाहरू छन् भन्ने त फ्यालो भन्ने त लाग्यो होला राजालाई पनि त्यतिखेर, अब यस्तै कुराहरू केही केही त होला नि त, केही कारणहरू फ्याक्टर्सहरू, 17 साल आयो अनि पछि 17 साल आइसकेपछि 18 सालतिर पनि जान्थे अरे कहिलेकाहीँ, अनि यसो गरेर सोध्थे ती फटाहरू कहाँ गए भनेर सोधे अरे, अनि के भन्थे अरे त्यहाँका मान्छे, हजुर अहिले त यो त राजा भन्ने चिनेको छैन नि, हजुर अहिले त यहाँ त आनन्द छ किन भनेर भने त ती फटा जति सबै पञ्च भए, पञ्च भएर माथि गए, यहाँ फटाइ गर्न आउँदैन राजाले त्यसरी जनमत बुझ्ने होइन भन्ने, अब त्यो थियो थियो नि त फटा फटा जति सबै पञ्च भए भनेपछि त्यो बेलाका फटा पनि पञ्चमा गएछन्,
फटाए तो भि सत्ता भित्र पस फिर हो कहीं मटियामेट तो भैन तो फटाए तो फिर पंच भत्तई में पुगो स्वरूप मात्र परिवर्तन स्वरूप मात्र परिवर्तन भो अब तीनपटा 46 सालदी पछाड़ी बहुदलीय भाई बहुदलवादी भाई यदि 62 साल में गणतंत्र 62 साल में गणतंत्रवादी भाई फटाए तो सत्ता भित्र अजी सत्ता मूल कुरो राज्य सत्ता योने आमूल परिवर्तन सँग जोडिएको हुन्छ यदि परिवर्तन हो भने त्यो चाइनामा माओ सेतुङले त्यसै सांस्कृतिक क्रान्ति सुरुवात गरे रहेनछ भन्ने कहिलेकाहीँ मलाई लाग्छ क्या अनि अब हेर्न त धेरै उसले चाहिँ चेक गर्नका निम्ति आफ्नो शक्ति पहुँच हिसाबले तपाईको राजा महेन्द्रले पनि प्रयास गरे वीरेन्द्रले पनि गरे कति सक्यो कति सकेन लागू गर्ने मेकानिजम चाहिँ उनीहरूले छान्न नसक्दाखेरि वास्तवमा पञ्चायती व्यवस्था फेल भएको हो त्यो छान्ने मेकानिजम त्यसप्रतिको इमान्दार सबै नभइदिएको कारणले फेल भयो अब पञ्चहरूले के सिके सबै जे जति भए पनि राजा राजाभन्दा तल केही छैन अरूले के सिके पछिबाट चाहिँ गणतन्त्रको जुन कुरा आयो सबै भए जति मै हुँ अब यो अवस्थामा तपाईको गणतन्त्र आएको छ पहिला संसदीय प्रजातन्त्र भनेर आयो 46 सालमा आयो त्यो भारतीय बलमा भारतीय प्रभाव पनि रह्यो त्यहाँनिर 62-63 को आन्दोलनमा पनि भारतीय प्रभाव रह्यो अझ पश्चिमाहरूको त त्यहाँ भएन 62-63 को आन्दोलनमा त पश्चिमाहरूको पनि आयो खुलेर आयो थियो तर त्यो के भनेदेखि धेरै प्रभाव चाहिँ तपाईँको भारतीयहरूको रहेको थियो त्यतिखेर गणतन्त्र फाल्ने अथवा गणतन्त्र ल्याउने राजतन्त्र फाल्ने मूल शक्ति भनेको भारत हो अघि सँगै पश्चिमाहरू पनि छन् तपाईँलाई एउटा म उदाहरण दिन्छु म यो कुरो भन्न मिल्छ या मिल्दैन कतिपय कुराहरू जानकारी पाएर भन्न पनि अप्ठ्यारो हुन्छ तर नहुने पनि अवस्था हुन्थ्यो मदन भण्डारी मारिनुभन्दा अगाडि झन्डै 1.5 महिना अगाडि एउटा कुनै शक्तिशाली देशको सैन्य क्षेत्रले नेपाललाई सूचना पठाएको थियो यसलाई मार्नुपर्छ किनभने यो राजासँग मिल्ने भयो हेर्नुहोस् हगि एउटा डकुमेन्ट थियो त्यो कसैले मलाई देखाएको थियो त्यतिखेर मैले पछि खोजिएर त्यो लिन खोजिएरै सायद उहाँले उहाँको अप्ठ्यारोको कारणले दिनु भएन उहाँको अप्ठ्यारोको कारणले दिनु भएन कुनै हिसाबले गर्दाखेरि चाहिँ पछि भन्नुहुन्थ्यो यो बाहिर आउँदाखेरि चाहिँ यो केही भएर चाहिँ ऊ थाहा भयो भनेदेखि मलाई नै मारिदिन्छन् भनेर भन्नुहुन्थ्यो उहाँ किनभनेदेखि त्यो चाहिँ अब कतिपय सैनिक अनुशासनभित्रका कुरा होला नि के होला नि होइन तर हेरिएको थिएँ मैले त्यो त्यतिखेर म पिएचडीको स्कलर विद्यार्थी त्यो मलाई दिनुहोस् म एपेन्डिक्समा मेरो पिएचडीको उसमा चाहिँ म त्यसलाई कोट गरेर राख्छु भनेर मैले भनेको थिएँ तर उहाँले आँट गर्नु भएन ज्यानै फालेर आँट गर्नु पनि फेरि त्यो आँट गर्नु भएन त्यस्तो आँट नगर्ने केही कारणहरू हुँदो रहेछ म एकचोटि एउटा सेमिनारमा दार्जिलिङ जाँदाखेरि मलाई एउटा त्यहाँको चाहिँ एकजना समथिङ एकजना राईले लेखेको मैले त्यो कोट गरेको थिएँ त्यो बिएन राई भन्नेले लेखेको दुईवटा पोलुङको किताब मलाई एक दिन रातभरि मलाई एउटा टिमले पढ्न दियो बेलुका 7:30 बजेदेखि पढ्न बसेको मान्छे म राति 2 बजीसम्म पढेँ मलाई अरू चास भनेर भन्दाखेरि सिक्किम र भुटानलाई अलिअलि हेरेँ नेपालको हेरेँ दुईवटा भोलुम थियो पाकिस्तान श्रीलङ्कातिर त मैले हेर्दै हेरिनँ किनभने त्यो छाम्ने मात्रै कुरो हो केही पनि भएन त्यसमा के लेखिएको छ त्यो हेर्ने भयो भरे ती मित्रहरूले के गरे मलाई भन्नुहुन्छ भनेदेखि भोलिपल्ट बिहान उठेर हिँड्ने बेलामा त्यो गाडीमा हालेर मलाई फोटोकपी गर्न देऊ न डायरीमा नोट चाहिँ मैले गरेँ केही केही कुराहरू मैले डायरीमा नोट गरेँ पेज नम्बर टिपेँ त्यसको उ गरेँ फोटोकपी गर्न पनि उनीहरूले दिएन म यतिसम्म कि मलाई त्यो गाडीमा हालेर काँक्रेबिटासम्म उनीहरूको गाडीमा ल्याइदिएँ त्यहाँ नबसोस् भनेर काहीँ पनि यो नहरियोस् कोही केही कुरो नहोस् र मलाई के भने भनेदेखि आउने बेलामा यो डकुमेन्ट्सको विषयमा कुरो गर्नुहुन्छ भने पनि 2-3 वर्ष पछाडि गर्नुहोस् है भनेर भने काहीँ यसलाई तपाईँले कोट गरेर केही गरेर लेख्नुहुन्छ भने पनि 2-3 वर्षपछि लेख्नुहोस् के थियो डाक्टर साहब त्यसमा के छ भनेर भन्दाखेरि त्यो जो राइटर हो त्यो राइटर चाहिँ बेपत्ता भयो अरे क्या
किताब छाप्न भनेर हिँडेको मान्छे बेपत्ता भयो अरे हेर्नुहोस् अनि के के कुरा त यस्ता कुराहरू हुँदो रहेछन् जटिल कुराहरू अनि मलाई तपाईँको अहिले मदन भण्डारीलाई मार्नका निम्ति त्यही भएर मदन भण्डारीलाई त्यो शब्दले के देखाउँछ भन्नुहुन्छ नि मदन भण्डारीलाई किन मारियो भन्दा त राजा मार्ने प्लान त पहिल्यै भएको रहेछ नि त्यसको मदन भण्डारी मार्नुभन्दा पनि अगाडि त राजासँग मिल्ने भयो भनेपछि त ढाल बनेर त ऊ बस्यो भन्ने कुरो बुझिन्छ बुझिँदैन तर त्यो बेला हामीले भन्दा यी कुरा भन्दाखेरि कसले पत्याउने कसैले पत्याउने हुन्छ यो अनि सम्भवतः त्यो जो मान्छेसँग होला त्यो अहिले पनि त्यो डकुमेन्ट होला मलाई लाग्छ उहाँ जीवितै हुनुहुन्छ उहाँ जीवितै हुनुहुन्छ अब त्यो फोटोकपी गरेर राख्नुभएको थियो उहाँले अब होइन त्यो त मान्छे चोरेर फोटोकपी गरे भनेर भन्नुहुन्थ्यो चोरेर हो यो त्यसै हुँदैन भनेर भन्नुभयो खालि मैले तपाईँलाई पढ्न मात्रै दिएको यहीँ हो भनेर भन्नुभयो जस पढ्न चाहिँ यहाँले मजासँग मैले पढेँ